अरे यार, 2-3 वर्ष भयो यो गोप्रो चलाएको, ब्लगिङ गरेको। अनि अब गोप्रो यसको भर्जन पनि 11 आइसकेको छ। किन्न त मन लागिरहेको छ, अपग्रेड गर्नुपर्छ कि भन्ने सोच त छ। तर पैसा पनि छैन किन्नको लागि। यसलाई बेच्न त सक्थेँ मैले, तर कसरी बेच्ने त? यदि तपाईँले यस्तै सोचिराख्नु भएको छ भने आज म तपाईँलाई तपाईँसँग भएका कुनै पनि सेकेन्ड ह्यान्ड प्रडक्टहरूलाई तपाईँले कसरी बेच्न सक्नुहुन्छ त, र नेपालमा कुन प्लेटफर्म छ जुन प्लेटफर्मबाट तपाईँले सेकेन्ड ह्यान्ड डिभाइसलाई बेच्न सक्नुहुन्छ? मात्र सेकेन्ड ह्यान्ड भन्न खोजेको होइन, तपाईँले फर्स्ट ह्यान्ड पनि बेच्न सक्नुहुनेछ। यदि तपाईँ पनि त्यस्तै सोचिराख्नु भएको छ र तपाईँसँग पनि सेकेन्ड ह्यान्ड प्रडक्टहरू छ तपाईँको घरमा र तपाईँले त्यसलाई बिक्री गर्न चाहनुहुन्छ, मानव तपाईँसँग कुनै पनि इलेक्ट्रोनिक डिभाइस छ, जसरी मसँग यो गोप्रो हिरो 8 डिभाइस रहेको छ भने मैले यसलाई बेच्न चाहन्छु, म यसलाई अपग्रेड गर्न चाहन्छु। अहिले गोप्रो 11 को सिरिज आइसकेको छ र मलाई गोप्रो 11 चलाउन मन छ र मसँग अहिले गोप्रो हिरो 8 रहेको छ भने अब मैले यसलाई बेच्नुपर्छ। बेचिसकेपछि मसँग बल्ल केही पैसा पर्याप्त मात्रामा पुग्नेछ मलाई गोप्रो 11 किन्नको लागि। सो कसरी मैले अब नेपालमा छु म र नेपालमा प्लेटफर्महरू कम नै छ, तपाईँ सबैलाई जानकारी नै छ। सो अब मैले यसलाई बेच्नुपर्ने हुन्छ र एउटा मात्रै प्लेटफर्मको बारेमा आजको यस भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु जुन प्लेटफर्मबाट तपाईँले तपाईँसँग भएका सेकेन्ड ह्यान्ड डिभाइस अथवा सेकेन्ड ह्यान्ड कुनै पनि सामान बेच्न सक्नुहुनेछ। र त्यो प्लेटफर्मबाट तपाईँले सेकेन्ड ह्यान्ड डिभाइसहरू मात्र होइन कि तपाईँले फर्स्ट ह्यान्ड पनि बेच्न सक्नुहुन्छ अथवा फर्स्ट ह्यान्ड खरिद पनि गर्न सक्नुहुन्छ। र त्यो प्लेटफर्म कुन रहेको छ त? एउटा मात्रै प्लेटफर्म छ जुन प्लेटफर्म अहिलेको समयमा एकदम चलन चल्तीमा रहेको छ, र त्यो प्लेटफर्म कुन रहेको छ त? आजको यस भिडियोमा म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। र मैले यो गोप्रो हिरो 8 बेच्ने तयारीमा रहेको छु, र सो मैले अब यसलाई सबैभन्दा पहिला त्यो प्लेटफर्ममा लिस्टेड गराउनु पर्ने हुन्छ ताकि सबै पब्लिकले देखोस् कि यो गोप्रो हिरो 8 चाहिँ बिक्रीमा रहेको छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँले त्यो प्लेटफर्ममा यो प्रडक्टलाई लिस्टेड गर्नुपर्ने हुन्छ। मैले अब यसलाई लिस्टेड गर्छु र कसरी लिस्टेड गर्ने, के सामानहरू तपाईँले यो प्रडक्टसँग बिक्री गर्दै हुनुहुन्छ र कति तपाईँले यो प्रडक्टको चाहिँ प्राइस रेन्ज राख्नुहुन्छ, सम्पूर्ण कुराहरू आजको यस भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, त्यसको लागि म तपाईँलाई आफ्नो ल्यापटपको स्क्रिनतर्फ लैजान चाहन्छु र त्यहाँबाट म तपाईँलाई त्यो प्लेटफर्मको बारेमा जानकारी पनि गराउनेछु र त्यो प्लेटफर्म के रहेको छ, कसरी तपाईँले आफ्नो प्रडक्टलाई लिस्टेड गर्ने भन्ने कुरा पनि सम्पूर्ण जानकारी गराउनेछु। त्यो प्लेटफर्म एकदम चलिरहेको प्लेटफर्म र त्यो प्लेटफर्ममा तपाईँ, मलाई लाग्छ, दिनमा धेरै फेर नै तपाईँ त्यो चलाइराख्नु भएको हुन्छ र त्यो प्लेटफर्म हो सामाजिक सञ्जाल फेसबुक। अवश्य पनि तपाईँले बुझिसक्नु भएको छ होला मैले के कुरा गर्दैछु भनेर, सायद धेरैले सोच्नु भएको छ होला फेसबुकबाट हामीले कसरी सामान बेच्न सकिन्छ त। हो साथीहरू, तपाईँले फेसबुकमा गएर फेसबुकको मार्केट प्लेस भन्ने चाहिँ अप्सन तपाईँले देख्नुहुन्छ, त्यो मार्केट प्लेसबाट तपाईँले कुनै पनि तपाईँको सेकेन्ड ह्यान्ड डिभाइस अथवा नयाँ डिभाइसलाई लिस्टेड गराएर बिक्री अथवा खरिद गर्न सक्नुहुनेछ। ल है, त्यो कसरी गर्ने त? त्यसको लागि सबैभन्दा पहिला तपाईँले facebook.com खोल्नुपर्ने हुन्छ। facebook.com गइसकेपछि अब तपाईँले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब तपाईँले यहाँ देख्नुहुनेछ तपाईँको लेफ्टमा मार्केट प्लेस, त्यसपछि यो मार्केट प्लेस अथवा माथिपट्टि तपाईँले यहाँ पनि देख्नुभएको छ होला यो मार्केट प्लेसको आइकन रहेको छ। कुनै आइकनमा क्लिक गर्नुभयो भने जुन कुनैबाट तपाईँले त्यो मार्केट प्लेसभित्र इन्टर गर्न सक्नुहुनेछ। अब यस्तो खालको इन्टरफेस चाहिँ यो मार्केट प्लेसको रहेको छ। अब यसमा तपाईँले धेरै प्रडक्टहरू लिस्टेड गरेका छन् र ती प्रडक्टहरूमा तपाईँको अटोमोबाइलको प्रडक्ट छ, गाडीहरू देखाएको छ, त्यस्तै गरेर सानो सामान जस्तो आइरन पनि देखाएको छ, आइफोन देखाएको छ, त्यस्तै गरेर ल्यापटप देखाएको छ। तपाईँले भेराइटी अफ प्रडक्ट चाहिँ लिस्टेड भएको यहाँ पाउनुभएको छ। त्यस्तै गरेर क्यामरा, सिसी क्यामरा छ, त्यस्तै गरेर तपाईँले अर्को देख्न सक्नुहुन्छ, कुलर भनेर देखाएको छ, क्लोदिङमा पनि देखाएको छ। त्यस्तै गरेर अरू विभिन्न सामानहरू तपाईँले यसमा लिस्टेड गर्न सक्नुहुन्छ। लिस्टेड गरेर तपाईँको सेकेन्ड ह्यान्ड होस् अथवा फर्स्ट ह्यान्ड होस्, सम्पूर्ण सामानहरूलाई लिस्टेड गरेर बिक्री अथवा खरिद गर्न सक्नुहुनेछ। यो चाहिँ सबैभन्दा अहिले चलेको प्लेटफर्म, अरू पनि प्लेटफर्महरू छन् र यसभन्दा अगाडिका भिडियोहरूमा पनि मैले धेरै प्लेटफर्महरूको बारेमा चाहिँ भनिसकेको छु, तर मैले अहिले रिसेन्टली जुन एउटा ट्रेन्डिङ चाहिँ प्लेटफर्म रहेको छ त्यो ट्रेन्डिङ प्लेटफर्महरूको बारेमा चाहिँ तपाईँले जानकारी गराउँदैछु र यो ट्रेन्डिङ प्लेटफर्म रहेको छ। अब यसमा तपाईँले तपाईँको कुनै पनि सामानलाई कसरी लिस्टेड गर्ने त? जस्तै मसँग यो गोप्रो हिरो 8 छ, मैले यसलाई बेच्दैछु भने अब मैले यसलाई कसरी लिस्टेड गर्छु? त्यसको लागि तपाईँले लेफ्ट कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धेरै चाहिँ तपाईँको लिस्टेड भएको छ मार्केट प्लेसको तलपट्टि नोटिफिकेसन इनबक्स बाइङ सेलिङ। अब यदि तपाईँले कुनै पनि सामान बेच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सेलिङमा जानुपर्ने हुन्छ। यदि लिस्टेड भइसकेको छ भने तपाईँले यहाँबाट
आफ्नो सामानहरू लिस्टेड गरेका सामानहरू चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँको नयाँ लिस्टिङ हो, तपाईँले अझैसम्म पनि कुनै पनि प्रडक्टलाई लिस्टेड गर्नुभएको छैन अथवा बिक्री गर्नको लागि अगाडि प्रोसेस गराउनु भएको छैन भने यो मार्केट प्लेसमा तपाईँले सबैभन्दा पहिला यहाँ क्रिएट न्यू लिस्टिङमा जानुपर्ने हुन्छ। यो क्रिएट न्यू लिस्टिङमा गइसकेपछि अब तपाईँले यहाँ टाइप 3 टाइप चाहिँ यसमा दिएको छ, त्यसमध्येमा चाहिँ तपाईँले सेलेक्सन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिलो अप्सनमा तपाईँको इलेक्ट्रोनिक डिभाइस रिलेटेड सम्पूर्ण पार्ट्सहरू, तपाईँले सम्पूर्ण एसेसरिजहरू चाहिँ यहाँ बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँले अटोमोबाइल अथवा कारहरू रिलेटेड छ भने तपाईँले यो भेहिकल फर सेल भन्नेमा चाहिँ क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले यदि घर बेच्दै हुनुहुन्छ अथवा जग्गा बेच्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले यो प्रोपर्टी फर सेल अन रेन्ट भन्ने अप्सनमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। ओके साथीहरू, अब म तपाईँलाई मैले चाहिँ यो इलेक्ट्रोनिक डिभाइस अन्तर्गत पर्छ जुन यो गोप्रो हिरो हेड छ, अब म यसमा जान्छु। यसमा गइसकेपछि सबैभन्दा पहिला तपाईँले यहाँ फोटो एड गर्नुपर्ने हुन्छ। तपाईँले मिनिमम पनि 10 फोटो राख्नुभयो भने जसले चाहिँ यो तपाईँको लिस्टेड गरेको सामान भ्यू गर्छ त्यो हेर्दाखेरि चाहिँ उसलाई ल इट्स ओके टाइपको चाहिँ आउनु पऱ्यो। तपाईँले सामान यदि बिक्री गराउनु छ, तपाईँले आफ्नो प्राइस रेन्जमा छ भने तपाईँले त्यसको सामानको फोटो एकदम पर्फेक्ट फोटो खिचेर चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। 2 फोटो मिनिमम फोटो राखिदिनुहोस्। राखिसकेपछि अब तपाईँले टाइटल के बेच्दिनुहुन्छ त त्यसको टाइटल चाहिँ तपाईँले यहाँ राख्नुहोला। त्यसपछि कति प्राइस तपाईँले तोक्नु भएको छ त्यो प्रडक्टको त्यो प्राइसलाई पनि यहाँ राखिदिनु होला। राखिसकेपछि अब क्याटेगोरीमा तपाईँले हेर्न सक्नुहुन्छ कुन क्याटेगोरी अन्तर्गत पर्छ भन्ने कुरामा चाहिँ मैले अघि नै पनि भनिसकेको छु। इलेक्ट्रोनिक डिभाइस हो त्यस कारणले यहाँ इलेक्ट्रोनिक्स भनेर चाहिँ रहेको हुन्छ। यदि तपाईँको ल्यापटप छ भने इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर अथवा मोबाइल फोन छ भने मोबाइल फोन्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब अर्को क्याटेगोरी अब चाहिँ अर्को अब जस्तो कन्डिसन कस्तो खालको अवस्थामा छ तपाईँको सामान भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले जानकारी गराउनुपर्ने हुन्छ। अब कति चलाउने चलाइसक्नु भएको छ, फेयर छ, गुड छ अथवा तपाईँको न्यू नै छ भने चाहिँ त्यही अनुसार यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब तपाईँले यहाँ डिस्क्रिप्सनमा दिनुपर्ने हुन्छ जस्तो यो प्रोडक्ट्स रिलेटेड चाहिँ तपाईँले के एसेसरिजहरू बायरलाई चाहिँ प्रोभाइड गर्नुहुन्छ त त्यसको बारेमा तपाईँले यहाँ जानकारी गराउनुपर्ने हुन्छ। जस्तो कति वर्ष तपाईँले चलाउनु भयो, के एसेसरिजहरू चाहिँ तपाईँले यो प्रोडक्टसँग चाहिँ एट्याच गराएर दिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो डिस्क्रिप्सनमा खुलाउनु भयो भने जसले चाहिँ यो लिस्टेड गरेको प्रडक्ट हेर्छ उसलाई पनि यस्तो खालको प्रडक्ट रहेछ यो कुराहरू मैले पाउँछु भन्ने कुरा त्यही अनुसार हुन्छ र उसले बार्गेन गर्ने नगर्ने भन्ने कुरा त्यहाँबाट निर्णय हुन्छ। र साथीहरू यी सम्पूर्ण जानकारीहरू तपाईँले दिइसकेपछि तपाईँले यहाँबाट अब सेलेक्ट गर्न सक्नुहुन्छ लिस्टेड एज सिङ्गल आइटम, अब सिङ्गल आइटम हो कि डबल आइटम हो त्यहाँबाट तपाईँले आफैले सेलेक्ट गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँ नेक्स्टमा गइसकेपछि अब तपाईँले यहाँबाट सम्पूर्ण डिटेल राख्नुहुन्छ। राखिसकेपछि लिस्टेड गर्न सब्मिट गरिसकेपछि यो लिस्टेड हुन्छ र तपाईँको सामान देखिन्छ र कसरी देखिन्छ त्यो देखिने क्रम म देखाउँछु तपाईँलाई। जस्तो मैले पनि अलरेडी नै यसमा मैले यो गोप्रोलाई चाहिँ लिस्टेड गरिसकेको छु र मैले कसरी लिस्टेड गरेको छु भन्ने कुरा म देखाउँछु। म चाहिँ अब त्यसको लागि यो सेलिङमा जान्छु किन भन्दा मैले सामान बेच्दैछु र बेच्दैछु भनिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ मैले 2 सामान चाहिँ लिस्टेड गराएको छु। एउटा क्यानन 200D मार्क टू कम्बो प्याक भनेर मैले बेच्दैछु भने अर्को मैले गोप्रो हिरो 8 लाइक न्यू विथ अल बक्स एन्ड एसेसरिज एन्ड पाउच भनेर राखेको छु, लिस्टेड गराएको छु। र मैले गोप्रोको 36,000 यो प्राइस रेन्ज तपाईँले यहाँ देख्न सक्नुहुन्छ र त्यस्तै गरेर क्यानोनको पनि त्यही अनुसार रहेको छ। मैले 2 सामान लिस्टेड गराएको छु। यसरी तपाईँले यस्तो यसमा मैले क्लिक गर्छु भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले कुन कुन चाहिँ जस्तो मार्केट प्लेसमा चाहिँ लगइन गरेर अथवा त्यसको चाहिँ फलोअप गरेर चाहिँ मैले यो आफ्नो प्रडक्टलाई चाहिँ लिस्टेड गराएको छु, कतिवटा रहेको छ तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। धेरै मार्केट प्लेसेसहरूमा तपाईँले यदि आफ्नो यो प्रडक्टलाई लिस्टेड गराउनुहुन्छ भने चान्सेस जति छिटो बिक्ने चान्सेस बढी हुन्छ। सो तपाईँले धेरै सेलेक्ट गरेर चाहिँ फलोअप गरेर ग्रुपमा जोइन भएर चाहिँ तपाईँले आफ्नो प्रडक्टलाई लिस्टेड गराउन सक्नुहुन्छ। र साथीहरू यसरी तपाईँले कुनै पनि सेकेन्ड ह्यान्ड डिभाइस यदि तपाईँसँग छ जसले तपाईँले बेच्न चाहनुहुन्छ, यदि कुनै इलेक्ट्रोनिक डिभाइस छ तपाईँ अपग्रेड हुन चाहनुहुन्छ अथवा तपाईँले कुनै कपडाहरू किन्न चाहनुहुन्छ भने त्यहाँबाट तपाईँले डाइरेक्टली किन्न सक्नुहुन्छ। र साथीहरू यो जुन सामान छ तपाईँले किन्नको लागि अथवा बेच्नको लागि चाहिँ तपाईँले बेच्दाखेरि अथवा सेलिङ गर्दाखेरि चाहिँ मिटअप प्रिफरेन्सेसलाई प्रायोरिटी दिनुहोला, अनलाइनबाट चाहिँ कारोबार नगर्नुहोला किन भन्दा फ्रड केसेसहरू म्याक्सिमम् रहेको छन् अहिलेको अवस्थामा। र तपाईँले बेच्दाखेरि अथवा तपाईँले किन्दाखेरि चाहिँ त्यो सामानलाई राम्रोसँग हेरेर चाहिँ किन्नुहोला किन भन्दाखेरि फ्रड केसेसहरू म्याक्सिमम् भएको हुनाले गर्दाखेरि तपाईँले कुनै पनि सामान खरिद गर्दा बिक्री गर्दाखेरि त्यो सामान कस्तो छ कस्तो छ भन्ने कुराहरू चाहिँ हेरेर मात्रै डिसिजन लिनुहोला। र साथीहरू मलाई लाग्छ आजको यो भिडियो तपाईँलाई राम्रो लागेको छ होला। यदि यस्तै खालको भिडियोहरू तपाईँले भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई साथीहरू माझमा पनि सेयर गरिदिनु होला किन भन्दा धेरैलाई चाहिँ यो प्लेटफर्महरूको बारेमा थाहा हुँदैन र यस्तै खालको सामान प्रडक्टहरू
हुनसक्छ जसले जसलाई ऊ बेच्न चाहन्छ। सो सेयर गरिदिनु भयो भने सबैमा चाहिँ यो जानकारी पुग्नेछ। र साथीहरू यति भन्दै म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। थ्याङ्क यू।